नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित कक्षा 5 को गणित विषयको कक्षामा। हामी चाहिँ अहिले सङ्ख्याको ज्ञान भन्ने पाठ पढिरहेको छौँ, पाठ नम्बर 2। र पाठ नम्बर 2 मा हामीले योभन्दा अगाडिको कक्षामा चाहिँ के गरेको थियौँ भनेर यसो एकचोटि याद गराउँछु है त। हामीले योभन्दा अगाडिको कक्षामा चाहिँ एकैछिन म मिलाइहाल्छु भने त्यस पछाडि कुरा गरौँला। ल, योभन्दा अगाडिको कक्षामा चाहिँ हामीले नेपाली पद्धतिबाट अल्पविराम राख्ने र त्यसलाई दिएको सङ्ख्यालाई अक्षरमा लेख्ने तरिकाहरू सिकेको थियौँ। र आजको यस कक्षामा चाहिँ हामी हाम्रो 2.2 मा रहेको शीर्षक यहाँ लेखेको छ, सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धतिमा लेख्ने तरिका है। भने पछाडि हामीले यहाँनिर के पढ्न गइरहेको रहेछौँ त आज, सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धतिमा लेख्ने तरिका के कस्तो छ त भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्न गइरहेको छौँ। ल, पहिला शीर्षक लेखौँ। सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धतिमा लेख्ने तरिका। पहिला सुरुमा चाहिँ के कुरा बुझौँ भन्दाखेरि हामीलाई यहाँनिर अन्तर्राष्ट्रिय भनेर भन्यो होइन। यो अन्तर्राष्ट्रिय भनेको किन जरुरी छ त, अन्तर्राष्ट्रिय भनेको कस्तो हो, किन जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले पहिला बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि हामीले नेपाल र भारत यी दुई देशमा चाहिँ हामीले नेपाली पद्धतिकै प्रयोग गरिन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा नेसनल नम्बर सिस्टम भनेर भन्छ, नेसनल नम्बर सिस्टम है। यी दुई देशमा चाहिँ हामीले के गर्छौँ त, नेपाली पद्धति प्रयोग गरिन्छ भने ती बाहेकका बाहिरी मुलुकहरू, अमेरिका हुनसक्छ, युके हुनसक्छ, अस्ट्रेलिया हुनसक्छ, जापान हुनसक्छ, ती अरू मुलुकमा चाहिँ हामीले अन्तर्राष्ट्रिय पद्धतिको प्रयोग गरिन्छ र यसमा केही कुराहरू फरक हुन्छ। जस्तै म तपाईँहरूलाई देखाउँछु है। अब हेर्नुहोस् त, जस्तै म कुनै एउटा सङ्ख्या लिएँ, कति भनौँ ल, 55,740 भनौँ ल। यो भनेको नेपालीमा भन्नुपर्दा 55,740 हो। अङ्ग्रेजीमा भन्दा के हो, इङ्ग्लिसमा भन्दाखेरि यो 55,740। यो कुरासम्म चाहिँ हामीलाई केही पनि फरक पर्दैन, चाहे त्यो नेपाली पद्धति होस् चाहे त्यो अन्तर्राष्ट्रिय पद्धति होस्। तर जब कुरा लाखबाट माथितिर लाग्छ, जस्तै 1,55,740 छ, 1,55,740 नेपाली पद्धतिमा भयो, यसलाई अङ्ग्रेजीमा पद्धतिमा भन्ने तरिका अर्कै हुन्छ है। अथवा यहाँनिर अल्पविराम राख्ने, जुन हामीले यहाँनिर अल्पविराम राखेको छौँ, यही अल्पविराम पनि हामीले अन्तर्राष्ट्रिय पद्धतिमा अर्कै तरिकाले लेखिन्छ र राष्ट्रिय पद्धतिमा अर्कै तरिकाले लेखिन्छ। 1000 है, यहाँनिर अब तपाईँहरूलाई म एउटा टेबल बनाएर देखाउँछु। यो तालिकामा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय पद्धति र नेपाली पद्धतिको केही भिन्नताहरू हेर्छौँ। ल, जस्तै के हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई एउटा तालिका बनाउँछु पहिला, अनि त्यस पछाडि हामी हेरौँला है त। तालिकामा हामीले 10 करोडसम्म पढेको छौँ नेपाली पद्धतिको, भने अङ्ग्रेजीमा पनि 10 करोडसम्मको लागि अङ्ग्रेजी अथवा हाम्रो अन्तर्राष्ट्रिय पद्धतिमा के कति हुन्छ भन्ने कुराहरू हेरौँ। पहिला सुरुमा हामीले के गरिएको थियो, पहिलाको म नेपाली पद्धति लेख्छु, अनि नेपाली पद्धतिलाई नै हाम्रो अन्तर्राष्ट्रिय पद्धतिमा के कति हुन्छ भन्ने कुराहरू हेरौँला। हाम्रो नेपालीमा चाहिँ के थियो त, एउटा चाहिँ एकाइको भाग थियो, एकाइको भाग थियो। ल, एकाइको भागको लागि मैले 3टा ठाउँ छोडेँ। त्यस पछाडि हाम्रो 1000को भागहरू थिए होइन। ल, 1000को लागि मैले यति ठाउँ छोडेँ। ल, 1000 पछाडि के को भाग थियो, लाख, लाख पछाडि करोड, यति कुराहरू थिए। ल, यो हाम्रो नेपाली पद्धतिमा लेखेको है अहिले। अब यिनीलाई अङ्ग्रेजी पद्धति अथवा विदेशी पद्धतिमा, विदेशी भन्दा पनि अन्तर्राष्ट्रिय भनौँ होला है। ल, अन्तर्राष्ट्रिय पद्धतिमा के भन्छन् भन्ने कुराहरू हामी यहाँ पछाडि हेर्छौँ है त। ल, 1000सम्म यहाँनिर लेखौँ, अनि लाखको चाहिँ यतापट्टि लेखौँ। ल, ठिक छ है। अब यिनमा पनि फेरि के थियो, यो एकाइ चाहिँ 3 भागमा फेरि विभाजित थियो। 3 भागमा के परेको थियो, 1 10 100 1000, 1
10, 100, अब यस पछाडि आउँछ 1000। 1000 फेरि 2 भागमा विभाजित थियो, 1000 अनि 10,000। र यो चाहिँ एउटा लाख थियो भने अर्को 10 लाख थियो। यो चाहिँ करोड र 10 करोड। यसरी थियो है। अब यिनीहरूमा हामीले ल 2 भागमा विभाजित गरेको पनि मैले देखाइदिइहाल्छु। अनि त्यस पछाडि हामी बाँकी कुराहरू गरौँला है। यो भयो। अब हेर्नुहोस् है, अब यो नेपाली पद्धति थियो। ल मैले यतापट्टि नेपाली पद्धति लेखेँ। नेपाली पद्धति। अब अन्तर्राष्ट्रिय पद्धतिमा यस्तो हुँदैन। अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ इङ्ग्लिसमा नै लेख्नुपर्छ है अन्तर्राष्ट्रिय पद्धतिलाई चाहिँ। त्यसमा चाहिँ के हुन्छ हामी यहाँनिर हेर्छौँ। ल तलपट्टि म तपाईँहरूलाई देखाइदिन्छु। अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ हामीले यहाँनिर माथि लेख्यौँ नि, एकाइ, हजार, लाख, करोड। एकाइ, हजार, लाख, करोडमै पनि हजारमै पनि केही कुराहरू फरक हुन्छन्। यहाँदेखि माथि चाहिँ हामीले यहाँनिर केही कुराहरू फेर्नुपर्ने हुन्छ। के फेर्ने हो भन्ने कुरा म देखाउँछु है। अब यसलाई नेपालीमा पनि लेख्ने होइन, यसलाई इङ्ग्लिसमा नै लेख्ने हो है। इङ्ग्लिसमा लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा एकदमै सजिलो हुन्छ। फेरि नेपालीमा भन्दा इङ्ग्लिसमा अझै सजिलो हुन्छ है। तपाईँहरूलाई गाह्रो लाग्ला इङ्ग्लिसमा, तर इङ्ग्लिस झनै बढी सजिलो हुन्छ। कसरी हुन्छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ हामीले एकाइहरूलाई के भन्छौँ, युनिट्स भनेर भन्छौँ। युनिट्स भन्दा अगाडि के आउँछ, युनिट्स भन्दा अगाडि हुन्छ थाउजेन्ड्स। थाउजेन्ड भनेको अङ्ग्रेजीमा के हो, अङ्ग्रेजीमा त यो हो, नेपालीमा के हो, हजार। र हजार भन्दा अगाडि लाख हो, होइन। अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ मिलियन आउँछ है। ल अब यसलाई अलिकति यतापट्टि पो सार्नुपर्छ, रोक्नुहोस् है। अनि त्योभन्दा अगाडि आउँछ मिलियन। 10 करोडसम्ममा हामीले यति नै कुराहरू पढ्दा हुन्छ है। यति नै। अब यस पछाडि आउँछ अरू ट्रिलियन, बिलियन, के हुन्छ होइन। बिलियन पछाडि ट्रिलियनहरू आउँछ, ती कुराहरू हुन्छ। जे होस्, अहिले चाहिँ हामीले बिलियनसम्म पनि पुग्नु पर्दैन। हामीलाई यहाँनिर हाम्रो सिलेबसले भनेअनुसार के भनेको छ भन्दाखेरि 10 करोडसम्म भनेर हामीले शीर्षक पढेको थियौँ। भने चाहिँ 10 करोडसम्म मात्र पढौँ। ल यस्तो हुन्छ। अब यसभित्र पनि के हुन्छ भन्ने कुरा हेर्नुहोस् है। यसभित्र पनि यिनीहरू पनि फेरि 3 भागमा विभाजित हुन्छन्। 3 भागमा विभाजित छन् है सबै। पहिला सुरुमा ल युनिट्स हेरौँ। युनिट्स हेर्दाखेरि युनिट फेरि केमा विभाजित हुन्छ, युनिट चाहिँ एउटा वान्स भन्ने हुन्छ, वान्स अनि टेन्स अनि हन्ड्रेड्स है। युनिट्समा पहिला वान्स अनि टेन्स र हन्ड्रेड्स है। अनि त्यस पछाडि अब थाउजेन्ड्स। थाउजेन्ड्समा पनि ठ्याक्कै अघि जे लेखेको त्यही लेख्ने हो। तर थाउजेन्डमा यहाँनिर यसमा चाहिँ वान्स हुँदैन, यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ थाउजेन्ड्स नै हुन्छ है। यसमा थाउजेन्ड्स, त्यस पछाडि यतापट्टि चाहिँ 10,000, टेन्स भइ नै हाल्यो। अनि त्यस पछाडि यतापट्टि जसरी हामीले यहाँ 10 लेख्यौँ नि, त्यही 10 यहाँ पनि लेख्यौँ। अब यहाँ लेखेको 1000 यहाँ पनि लेख्ने, अनि यहाँनिर 100 लेख्ने, र यहाँनिर के भयो, 1000 नै भयो। अब त्यस पछाडि यसमा नि यो मिलियनलाई यहाँ लेख्ने, यहाँ जसरी हामीले 10 राख्यौँ त्यसरी नै यहाँ पनि 10 राखिन्छ। र यही मिलियनलाई फेरि यतापट्टि पनि लेख्ने। अब यो भइसके पछाडि अर्को हाम्रो 100 हुन्छ। जसरी हामीले अगाडि 100हरू लेखेको थियौँ नि, त्यसरी नै यहाँ पनि 100 लेख्ने। र यहाँ भएको मिलियनलाई यता पनि त्यही लेख्ने, 100 मिलियन। यो भनेको के हो, यो भनेको अन्तर्राष्ट्रिय पद्धति हो है। यो अन्तर्राष्ट्रिय पद्धतिमा हो। ल हेर्नुहोस् है। अब जस्तै हामीले कुनै एउटा सङ्ख्या लियौँ। ल मैले के भने भन्दाखेरि यति भनेर। अब यसलाई हामीले हाम्रो नेपाली पद्धतिमा राख्नु पर्यो भने सबैभन्दा पछिल्लो सङ्ख्यालाई
1 मा लगेर राख्ने, त्यसभन्दा अगाडि आएको यो 7 लाई यहाँ राख्ने, त्यसभन्दा अगाडि आएकोलाई यहाँ राख्ने, यसरी नै अगाडि आएकोलाई थप्दै थप्दै जाने है। 5 5 5 यतिसम्म भयो। ल ठिक छ, यतिसम्म लेख्यौँ। अब यही अङ्कलाई फेरि मैले अन्तर्राष्ट्रिय पद्धतिमा लेख्नुपर्दा कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ तलपट्टि देखाउँछु। ल यो हाम्रो सङ्ख्या भयो। जसरी यहाँनिर 2 छ यसलाई पनि यसरी 2 यतापट्टि लेख्ने, त्योभन्दा अगाडि 7 छ, त्योभन्दा अगाडि 4 छ, त्योभन्दा अगाडि 3 छ, त्योभन्दा अगाडि 5 छ, त्योभन्दा अगाडि 5 छ र त्योभन्दा अगाडि 5 छ। ल अब पढ्दा कसरी पढ्ने भन्ने कुरा चाहिँ यहाँनिर आउँछ है। हामीले पहिला कसरी पढेको थियौँ यसलाई यसरी पढेको थियौँ। ल पहिला सुरुमा म तपाईँहरूलाई नेपाली पद्धतिमा हामीले कसरी पढेको थियौँ त्यो कुरा याद गराउँछु। हामीले कसरी पढेको थियौँ त, सबभन्दा अगाडिदेखि पढ्न सुरु गर्ने हो। यति हेर्ने, 2टा 55 भयो, 55 लाख, 53 भयो, 53,000 अनि 472 भनेपछि 55,53,472 यो भयो। अब यसैलाई फेरि अब अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ के गर्नु पर्यो त, यहाँनिर हेर्नुहोस् है, हामीले यो लाखको ढिक्का थियो, यो हजारको ढिक्का थियो, यो करोडको ढिक्का थियो। पहिला सुरुमा एउटा ढिक्काभित्रको यति कुरालाई पढ्यौँ हामीले, अनि त्यस पछाडि त्यो ढिक्का जेको हो नि, लाखको ढिक्का हो भने लाख भन्यौँ, यो 2टा थियो, 2टालाई 55 भन्यौँ अनि लाख भन्यौँ। त्यसरी नै यहाँ अर्कोमा हामीले यहाँनिर 53 थियो, 53मा 53 यो हजारको ढिक्कामा परेको हुनाले 53,000 भनेको थियौँ। ठ्याक्कै त्यसरी नै अगाडिदेखि सुरु गर्ने है। ल यो 5 कुन ढिक्कामा पर्यो, यो 5 पर्यो मिलियनको ढिक्कामा है। भने पछाडि यसलाई के भन्नु पर्यो, यो ढिक्काभरि चाहिँ हाम्रो 5 मिलियन भयो। अनि त्यस पछाडि अब अर्को ढिक्का के को छ, 1000 को ढिक्का छ। 1000 को ढिक्का छ भने 1000 मा के पर्यो, यो 553 हो। 553 भनेको अब के भयो, 553 553,000 हुने भयो अङ्ग्रेजी पद्धतिमा अथवा अन्तर्राष्ट्रिय पद्धतिमा। अनि ल 5,553,000 अनि यो भनेको त 472 हो भन्छ। यसलाई तपाईँहरूले 472 नै भनेर पढ्नु पर्यो होइन, केही गाह्रो छ र छैन है, सजिलैसँग बुझियो होला है। केही त्यस्तो समस्या भयो भने हामीलाई सम्पर्क गरेर आफ्नो समस्याहरू सुनाउन नबिर्सिनु होला। र यसरी हामीले अन्तर्राष्ट्रिय पद्धतिमा लेख्न सक्छौँ। अब अन्तर्राष्ट्रिय पद्धतिमा यसरी देखाइसके पछाडि हामीले अल्पविरामको कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिक्नुपर्ने हुन्छ। जस्तै यही सङ्ख्या लिएँ मैले 555,3,4,7,2। यसमा हामीले के गर्थ्यौँ त, राष्ट्रिय पद्धति अथवा हाम्रो नेपाली पद्धति भएको भए चाहिँ हामीले यहाँनिर पहिला सुरुमा 3टालाई छोडेर यसरी लाउँथ्यौँ अनि 2टा गरेर लगाउँथ्यौँ, अल्पविराम अगाडि परेन। अब यसलाई अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ हामीले के गर्छौँ त भन्ने कुरा हेर्नुहोस् है। अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ यसलाई हामीले 3-3-3-3 को ढिक्का बनाउने, 3टाको ढिक्का 3टाको ढिक्का अनि यहाँनिर यसरी 3टाको हुन्थ्यो, एउटा मात्रै छ, ठिकै छ। ल 3टाको ढिक्का भनेको के हो, यो एकाइहरूको भाग हो, यो एकाइको भाग हो। एकाइभन्दा अगाडि के आउँथ्यो, एकाइभन्दा अगाडि हामीले थाउजन्ड्स देखेको थियौँ नि, हो यो चाहिँ थाउजन्ड्सको भाग भयो। र त्योभन्दा अगाडि के हुन्छ, मिलियन हुन्छ। अब हेर्नुहोस् त, मिलियनमा के छ, जम्मा 5 मात्रै छ भनेपछि यो भनेको 5 मिलियन हुने भयो। त्यस पछाडि हामीले के को बोल्नु पर्यो, 1000 को बोल्नु पर्यो। 1000 मा हामीसँग के छ, 553 छ भनेपछि 553 थाउजन्ड्स लेख्नु पर्यो। र त्यस पछाडि एकाइको ढिक्कामा 472 छ भनेपछि यसलाई पढ्दा कसरी पढ्नु पर्यो, 5,553,472 यसरी तपाईँहरूले पढ्नुपर्ने भयो है। र अल्पविराम राख्दाखेरि चाहिँ कसरी राख्ने, 3-3वटाको ढिक्कालाई यसरी छुट्याएर राख्ने है। ल यो भयो। अब यसरी नै तपाईँहरूले पढ्न सक्नुहुन्छ यो कुरा। अब हामीले केही उदाहरणहरू हेरौँ। उदाहरण नम्बर 1 मा यहाँनिर हामीलाई प्रश्न दिएको छ, अक्षरमा लेख भनेर छ। तपाईँहरूको किताबको उदाहरण नम्बर 1 मा हेर्नुहोस् त। ल उदाहरण नम्बर 1, उदाहरण 1 मा चाहिँ हामीलाई के भनेको छ, अक्षरमा लेख। अक्षरमा लेखमा चाहिँ के छ भन्दा 1 2 3 4 3 0 3 1 6। ल तपाईँहरूको किताबमा चाहिँ त्यहाँनिर अल्पविराम पनि राखेर दिएको छ, मैले अल्पविराम दिएको छैन, अल्पविराम राख्न पनि म सिकाउँछु एकैचोटि।
1 2 3 4 3 0 3 1 6। अब यसलाई हामीले अल्पविराम राखौँ। अल्पविराम राख्दा अन्तर्राष्ट्रिय पद्धतिमा के गर्नुपर्ने हुन्छ, तीनवटाको ढिक्का बनाउने, तीनटा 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 र तीनटाको बिचमा त्यही तीनटा ढिक्का भयो नि, 1 2 3, तीनटालाई छोड्ने 1 2 3 छोड्ने ढिक्का अल्पविराम, तीनटालाई छोड्ने अल्पविराम, तीनटालाई छोड्ने अल्पविराम हुन्थ्यो, तर अगाडि केही पनि छैन, राख्नु परेन। ल यहाँनिर अल्पविराम भयो। यसरी तपाईँहरूले अल्पविराम राख्न सक्नुहुन्छ। अल्पविराम राखिसके पछाडि अब यसलाई त हामीले अक्षरमा लेख्नुपर्ने हो। अक्षरमा पनि यसलाई तपाईँहरूले अब नेपालीमा होइन इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। र कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है। तपाईँहरूले कहिल्यै पनि अक्षरमा लेखिहाल्नुभन्दा अगाडि चाहिँ सुरुमा के गर्नु पर्यो त, सुरुमा त्यसलाई कसरी लेख्ने भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि चाहिँ जस्तै यो ढिक्का भनेको के को ढिक्का हो, एकाइको अथवा युनिट्सको ढिक्का हो। त्यसभन्दा अगाडि पर्ने ढिक्का भनेको सधैँ के को हुन्छ, 1000 को ढिक्का हुन्छ। र त्योभन्दा अगाडि पर्ने ढिक्का भनेको मिलियनको ढिक्का हुन्छ। भने पछाडि हामीले यहाँबाट के बुझ्छौँ त भन्दाखेरि यो कमाले छुट्याएको, यो अल्पविरामले छुट्याएको मिलियन हो, यो अल्पविरामभन्दा अगाडिका मिलियनको ढिक्का हो, यो अल्पविरामभन्दा अगाडि 1000 छन् र यो भनेको चाहिँ युनिट्स हो। अब यसलाई कसरी लेख्ने भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है। पहिला सुरुमा के गर्ने, सुरुमा यो अगाडिको तीनटालाई लेख्ने, कति हो 100 एन्ड होइन 123 भनौँ न, 123 अनि त्यस पछाडि के लेख्ने, यो अल्पविरामको साटो के लेख्ने, मिलियन लेख्ने। त्यस पछाडि अब हामी अल्पविराम गयो, अब अर्कोमा जाउँ, 430 भनेपछि 430 430 पछाडि यहाँ भएको अल्पविरामलाई के लेख्ने, 1000 लेख्ने। अनि त्यस पछाडि यहाँनिर 316 छ, 316 त अब हामीले जे छ त्यही लेख्ने हो, 316 अथवा 16। ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। यो हो तपाईँहरूले लेख्ने तरिका। अब यो भइसके पछाडि हामी जाउँ अर्को प्रश्नमा। यहाँनिर के भन्यो, अन्तर्राष्ट्रिय पद्धतिमा अङ्कलाई लेख्ने तरिका भनेर अर्को प्रश्न छ। अर्को प्रश्नमा चाहिँ हामीलाई के दिएको रहेछ भन्दाखेरि, यो त त्यो अर्को क्वेसन भयो। ल ठिक छ, अर्को उदाहरण नम्बर 2 मा जाउँ। अब यो तपाईँहरूलाई यहाँनिर अर्को चाहिँ के भनेको रहेछ भन्दा 60,342,800 सरी, ल म यो अर्को क्वेसन पनि गराइदिएँ। यहाँनिर के भनेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय पद्धतिमा अक्षरलाई लेख्ने तरिका, अक्षरलाई अङ्कमा लेख्ने तरिका है। यहाँनिर चाहिँ हामीलाई अङ्कमा दिएको छ, यसरी अक्षरमा दिएको छ, अक्षरलाई हामीले अङ्कमा लेख्नुपर्ने भयो। ल के भनेको छ, 342,082 यो लेखेको छ। अब यहाँनिर कसरी गर्ने भन्दाखेरि पहिला हामीले के गर्थ्यौँ त, अक्षरमा दिएकोलाई हामीले अक्षरमा हामीले राष्ट्रिय पद्धतिमा अथवा नेपाली पद्धतिमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि 1000, लाख यिनीहरूलाई हामीले अल्पविराम बनाएको थियौँ नि, हो त्यसरी नै अल्पविराम बनाउने हो। यो मिलियनलाई ठ्याक्क तलपट्टि यसरी राखौँ है, तपाईँलाई बुझ्न ठ्याक्कै सजिलो हुन्छ। ल हेर्नुहोस् है, के गर्ने भन्दाखेरि यो मिलियनको मुनि लग्ने ठ्याक्कै अल्पविराम राख्ने, अनि त्यसलाई मिलियनभन्दा अर्को के थियो 1000 को मुनि अल्पविराम राख्ने, अर्कोमा परेन। अब हेर्नुहोस् है, अब 60 भनेको छ, मिलियनमा खासमा कतिवटा अङ्क हुनुपर्ने हो,
मिलियन 3 भागमा विभाजित थियो भने 3टा अङ्क हुनुपर्ने हो, तर 60 भनेको त जम्मा 2टा अङ्क हो भने पछाडि 60 यहाँनिर यसरी राख्ने, अगाडि 0 राख्दा पनि भयो नराख्दा पनि भयो, तर 2टा अल्पविरामको बिचमा छ भने चाहिँ राख्नुपर्छ है। यहाँनिर 342 यो भनेको के भित्र पर्छ, 1000 को ढिक्काभित्र पर्छ है। 300 भनेको 342 भनेको 342 हुने भयो। अब 82 खासमा त यहाँनिर 3टा अङ्क हुनुपर्ने हो, 3टा अङ्कमा 82 भनेको त जम्मा 2टा अङ्क हो 82। ल अब यहाँनिर त हामीले के गर्नु पर्यो, यहाँनिर छोड्न पाइन्छ त पाइँदैन, यहाँनिर केही छैन भने 0 राख्नुपर्ने हुन्छ है। यसरी तपाईँहरूले अन्तर्राष्ट्रिय पद्धतिमा लेख्नुहुन्छ। यति गरिसके पछाडि यो त खेस्रा भयो। अब यसलाई लेख्दाखेरि चाहिँ 60342 अनि 082 यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। ल केही गाह्रो छ र छैन है, सजिलैसँग हामीले सकायौँ। अब हेरौँ अर्को प्रश्न। अर्को प्रश्न छ अङ्कमा लेख भनेर उदाहरण नम्बर 2 मा। उदाहरण 2 के भनेको छ, अङ्कमा लेख। अङ्कमा लेखमा चाहिँ हामीलाई के भनेको छ, 93 रहेछ है, 9350 भनेको छ, यहीँनिर हटाउन मिल्छ होला। $1,652 50 मात्रै रहेछ। ल अब हेर्नुहोस् है, अब यसमा के गर्ने, हाम्रो के थियो, एउटा मिलियन थियो, एउटा 1000 थियो, एउटा चाहिँ युनिट्स थियो भने मिलियनको मुनि अल्पविराम राख्ने, अनि 1000लाई खोज्ने 1000 को मुनि पनि अल्पविराम राख्ने। र अब यो तलको एकछिन छोडौँ। तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि हरेक ढिक्का चाहिँ 3 भागमा विभाजित हुन्छन्। 3 भागमा विभाजित हुन्छन् भने यसरी 3टा ढिक्का तानेर राख्दा पनि भयो, यसरी तलपट्टि डिका दिएर राख्ने, 3टा सबैमा तलपट्टि 3टा डिका दिएर राख्ने। यो गरिसके पछाडि 107 भनेको के हो, 107। अब 293 भनेको के हो, 293 र 650 भनेको कति हो, 650। यो खेस्रा भयो। अब यसलाई तपाईँहरूले सबैलाई एकै ठाउँमा मिलाएर लेख्दा 107293650 यसरी लेख्नुहुन्छ। ल सकियो है। यति भइसके पछाडि अब हामी हाम्रो अभ्यासतिर लागौँ है त। अभ्यासतिर लागौँ अनि त्यस पछाडि अभ्यास सकाइसके पछाडि म तपाईँहरूलाई थप केही कुराहरू भनिदिन्छु। ल अब अभ्यासमा हेर्नु पर्दाखेरि प्रश्न नम्बर 1 मा के भनेको छ, तलको प्रत्येक सङ्ख्यामा अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम राख। यो छ है। ल अल्पविराम राख भनेर भनेको छ र हामीलाई यहाँनिर केही सङ्ख्याहरू दिएको छ। जस्तै क नम्बरमा हेर्नुहोस् त, क नम्बरमा 3576822 छ। अब यसलाई कसरी लेख्ने, पहिला सुरुमा यहाँनिर ठुलो अक्षरमा लेख्नुहोस् यसलाई 68229। अब यतातिरबाट 3-3वटाको ढिक्का बनाउँदै जानुहोस्, 3टा। अब यहाँ 3टा हुनुपर्ने, 2टा मात्रै रहेछ, ठिकै छ। अब के गर्ने, 3टाको ढिक्का भनेको यो पहिलो भाग भनेको के को हो, युनिट्सको हो, त्यस पछाडिको भाग भनेको 1000 को हो र त्यसभन्दा अगाडिको भाग भनेको के हो, मिलियनको भाग हो। पहिला सुरुमा युनिट्स र थाउजन्ड्सको बिचमा एउटा कमा अल्पविराम र यहाँ पनि एउटा अल्पविराम। सकियो, यति त हो नि सोधेको। अल्पविराम राख्नु भनेको थियो, राखिदिउँ, सकियो हैन। ल अब अर्को प्रश्न।
अर्को प्रश्न चाहिँ के छ ख नम्बरमा, यो छ। यसलाई तपाईँहरूले पहिला सुरुमा ठुलो अक्षरमा लेख्नुहोस् त 38962352 छ। अब तीनवटाको बनाउने, तीनटा यहाँ तीनटा हुनुपर्ने, ल ठिकै छ, दुईटा मात्रै भए पनि। अब ती ढिक्काहरूको बिचमा अल्पविराम थप्नुहोस्, सकियो, यति मात्रै गर्ने हो है। ल सबैभन्दा यतापट्टिको युनिट्स हुन्छ, त्यसभन्दा अगाडिको 1000 हुन्छ, र त्यसभन्दा अगाडिको के हुन्छ, 1000 भन्दा अगाडि के हुन्छ, 1000 भन्दा अगाडि मिलियन हुन्छ, सकियो। ल ख पछाडि ग नम्बर हेरौँ। ग नम्बरमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि 5952, सरी यो त दोस्रो प्रश्नको पो रहेछ, 158632 अब तीनवटाको बनाउने, तीनटा अनि के गर्ने, हुन त तलपट्टि लेख्नु पर्ने थियो, ल यहाँनिर लेखौँ है त। तीनवटा बनाउने अनि यसरी अल्पविराम राखिदिने, सकियो होइन। ल सकिसक्यो, तीनवटाको बनाउने, अल्पविराम थपिदिने तीनटाको बिचमा, यति गर्दा पुग्छ। अब अर्को प्रश्न घ नम्बर। घ नम्बरमा चाहिँ 6282935563 छ। अब यसलाई के गर्ने त, पहिला सुरुमा त्यो सङ्ख्या जति छ त्यति नै लेख्ने, जस्ताको तस्तै, अनि त्यस पछाडि तीनवटाको बनाउने, तीनटा र अब तिनीहरूको बिचमा अल्पविराम थपिदिने। यसरी नै तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ है। ल अल्पविराम थपियो, सकियो, यो प्रश्न पनि सकियो। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ, प्रश्न नम्बर 2। अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा राखी अक्षरमा लेख अरे है त। ल तालिकामा पनि राख्नुपर्ने भयो। पद्धति अनुसार स्थानमान तालिकामा राखी अक्षरमा लेख। यो छ प्रश्न। र हामीलाई पहिलो प्रश्न कमा के दिएको छ भन्दाखेरि, कमा यहाँनिर अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम नै राखेर दिएको रहेछ। ल अब हामीलाई पहिला सुरुमा के बनाउनु पर्यो, तालिका बनाउनु पर्यो। तालिका बनाउँदा के गर्ने भन्ने कुरा हेर्नुहोस् है। पहिला सुरुमा एउटा यस्तो खालको तालिकाको बाहिरको भाग बनाउनुहोस्। त्यस पछाडि माथिपट्टि एउटा यसरी लाइन तान्नु, सर्लक्कको लामो लाइन तान्ने, र यो लाइनलाई हामीले 4 भागमा विभाजित गर्छौँ। 4 भागमा कसरी विभाजित गर्छौँ भन्दा, पहिलो भागमा चाहिँ हामीले यहाँनिर हामीलाई दिएको सङ्ख्या लेख्न राख्छौँ, अनि यो भाग भनेको मिलियनको लागि हुन्छ, यो भाग भनेको के को लागि हुन्छ, 1000 को लागि हुन्छ, र अगाडिको भाग भनेको युनिट्सको लागि हुन्छ। ल युनिट्स पछाडि अब अर्को लाइन यसरी तलपट्टि तान्नुहोस्। वन्स, टेन्स र 100 यो के को हो, युनिट्सको। युनिट्स भन्दा अगाडि के आउँछ, थाउजन्ड्स भन्दा अगाडि मिलियन। ल थाउजन्ड्समा चाहिँ अब यहाँनिर यतापट्टि चाहिँ जे छ त्यही लेख्ने, अनि यहाँनिर चाहिँ 10,000, त्योभन्दा अगाडि 100,000, अनि मिलियन, 10 मिलियन र 100 मिलियन। र हामीलाई दिएको अब सङ्ख्यालाई हामीले यहाँनिर लेख्छौँ 32567
832 छ भनेदेखि पहिला सुरुमा यो दुईलाई यहाँनिर वान्सको ठ्याक्क मुनि लेख्ने, अनि यो 3लाई टेन्सको ठ्याक्क मुनि लेख्ने, यो 8लाई 100को ठ्याक्क मुनि लेख्ने, यो 7लाई 1000को ठ्याक्क मुनि, यो 6लाई यसको ठ्याक्क मुनि, 5लाई यसको ठ्याक्क मुनि, अनि 2लाई मिलियनको मुनि र 3लाई 10 मिलियनको मुनि, यसरी राख्ने। यो भयो हामीले राखेको कुरा। अब पद्धति अनुसार स्थानमान तालिकामा राख्ने। स्थानमान तालिका भनेको यही भइहाल्यो। स्थानमान भनेको चाहिँ युनिट्स, थाउजन्ड्स र मिलियन भित्र पनि यो हामीले जुन विभाजन गऱ्यौँ नि यो भनेको स्थानमान भयो। अब यसलाई अक्षरमा लेख्नुपर्ने। अक्षरमा लेख्दा कसरी लेख्ने भन्दा पहिला सुरुमा 32 मिलियन है अक्षरमा भनेर भन्छौँ हामीले। यसलाई तपाईहरुले इङ्ग्लिसमा लेख्नु पर्यो भने चाहिँ इन वर्ड्स भन्छ है। इन वर्ड्स हामीले के लेख्ने भयौँ त 32 अनि मिलियन। अनि त्यस पछाडि यो ढिक्कामा के छ 567,000। अनि 832 भनेको चाहिँ जे छ त्यही लेख्ने। 132 सकियो है। ल यसरी हामीले लेख्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्न। प्रश्न नम्बर ख। खमा चाहिँ के छ भन्दाखेरि यसरी नै दिएको छ। मैले यो तालिका चाहिँ यही लगेँ है। तपाईहरुले चाहिँ आफ्नो कापीमा बनाउनु होला तालिका। मैले चाहिँ यसैलाई तलपट्टि साभार गर्छु। ल अब यहाँनिर 178 625 123 छ भनेदेखि यसलाई हामीले पहिला यहाँनिर ल्याएर राखौँ। अब स्थानमानको आधारमा राख्ने हो हामीले त। भने पछाडि हामीले त्यही अङ्कहरू मात्र हटाए पुग्छ। अङ्कहरू हटाउँ, स्थानमान त यही नै हो। अन्तर्राष्ट्रिय पद्धतिको सबै स्थानमान यही हुन्छ। त्यो दुईलाई ठ्याक्कै वान्सको मुनि, त्यसभन्दा अगाडिको 3लाई ठ्याक्कै यहाँ, त्योभन्दा अगाडिको 8लाई ठ्याक्कै 100को मुनि, त्यसभन्दा अगाडिको 7लाई ठ्याक्कै 1000को मुनि, 6लाई यहाँ, यसरी नै थप्दै जाने है। अब यसलाई अक्षरमा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि 32 अनि मिलियन। $567,000 अनि 832। ल सकियो है। यसरी हामीले लेख्छौँ अक्षरमा। ल अर्को दुईटा तपाईहरुलाई गृह कार्यको लागि मैले छोडिदिन्छु। अनि त्यस पछाडि हामी जान्छौँ अब प्रश्न नम्बर 3मा। 3मा चाहिँ हामीलाई के भनेको छ अङ्कमा लेख। अङ्कमा लेख्ने भनेर भनेको छ र क नम्बरमा हेर्नु पर्दाखेरि 57 मिलियन 926,133। अब के गर्ने यस्तोमा भन्दाखेरि पहिला सुरुमा आफ्नो खेसरामा यति सबैलाई जस्ताको तस्तै लेख्ने
यसरी, तर ठ्याक्कै यसरी होइन है, यहाँनिर लेख्ने तरिका हुन्छ, म तपाईँहरूलाई सिकाइदिन्छु। यसरी लेख्ने। ल यो भयो, अलिकति ठुलो बनाएर र यहाँनिर दुईटा लाइनमा पुग्यो भने अलिकति ग्याप छोडेर। अब यहाँनिर के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि पहिला सुरुमा यो मिलियनको ठ्याक्कै मुनि एउटा अल्पविराम बनाउने ठुलो, अनि त्यसरी 1000लाई समाउने, 1000को मुनि अल्पविराम राख्ने ठुलो। अब हरेक ढिकामा मैले के भनेको थिएँ, स्थानमानको आधारमा हरेक ढिकामा तीन तीनवटामा विभाजित गरिएको हुन्छ भनेपछि युनिट्सको 3टा यसरी लाइन तान्ने, अनि 1000मा पनि 3टा लाइन यसरी तान्ने, र मिलियनमा पनि यसरी नै 3टा लाइन तान्ने। ल मिलियनदेखि सुरु गरौँ। 57 भने पछाडि यो के भयो, 57 5 र 7 यता बस्यो, अगाडि त 57 मात्रै हो, 100मा त केही पनि परेन, 100मा केही परेन भने 0 राख्ने होइन। अनि 926 भनेको यहाँ आइहाल्यो, यो भनेको 3टाको सबभन्दा अघिल्लो भाग भनेको 100को हुन्छ है, र 100मा के छ 900 छ भनेपछि यहाँनिर 9 राख्ने। र अब यसमा यहाँ त अल्पविराम भइहाल्यो, 100 भनेपछि 3टा मध्येको सबभन्दा अगाडिको भनेको 100को हुन्छ भनेको थिएँ भनेपछि यहाँनिर राख्नु पर्यो 1, र 33 भनेको 33 हो। ल अब यी सबैलाई तपाईँहरूले मिलाएर लेख्दा कति लेख्नु पर्यो, 57, अनि यहाँनिर अल्पविराम 926 अल्पविराम 133। ल यसलाई पढ्दा कसरी पढ्ने, 57,926,133 भनेर पढ्ने। ल अब अर्को क्वेसन हेरौँ। अर्को प्रश्न के छ, ख नम्बरमा 1,24,066,304। ल यसरी हुन्छ। अब यसलाई तपाईँहरूले के गर्ने, पहिला सुरुमा यो सबैलाई खेसरामा लेख्ने तलपट्टि ल्याएर। ल अब यसमा अलिकति यहाँनिर हल्का ठाउँ छोडेर लेख्ने है, यसरी ठाउँ छोडेर। अनि मिलियनको मुनि अल्पविराम ठुलो, 1000को मुनि अल्पविराम ठुलो। अब यति नै हो। अब यस पछाडि हरेकमा 3-3वटा लाइन यसरी तान्ने, 3टा लाइन तान्ने, यो ढिका पछाडि यहाँनिर पनि 3टा यसरी लाइन तान्ने। अनि 124 भनेको कति हो, 100 भनेपछि सबभन्दा अगाडि 1 लेख्नु पर्यो, 24 भनेको 24, 66। अब 66 भन्यो, यहाँनिर त हामीलाई यहाँनिर 100को त कुरा गरेको छैन भने 3टा मध्येको सबभन्दा अगाडिको भाग 0 हुने भयो। त्यस पछाडि 66 भनेको 6 र 6 66, अनि 304 भनेको के भयो, 300, अनि 4 भनेको 4 भनेपछि बिचमा आयो 0। अब यसलाई तपाईँहरूले मिलाएर लेख्दा के लेख्न सक्नुहुन्छ त, अल्पविराम राख्ने है, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल हामीले यसरी चाहिँ अन्तर्राष्ट्रिय पद्धतिमा लेख्ने गर्छौँ। अब तपाईँहरूलाई केही गृह कार्य चाहिँ म तपाईँहरूलाई दिन्छु है। गृह कार्य 1, आजको पहिलो गृह कार्य तपाईँहरूलाई के भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय पद्धति अनुसार मैले लेखेको सङ्ख्यालाई स्थानमान तालिकामा राख्नु होला र त्यसलाई अक्षरमा लेख्नु होला है। 595,207,257 यसलाई, र 185,090,159 यसलाई, एउटालाई चाहिँ तपाईँहरूले के लेख्नु पर्यो, के गर्नु पर्यो त, अन्तर्राष्ट्रिय पद्धति अनुसार तालिका बनाएर तालिकामा राखी अक्षरमा लेख्नुहोस्। ल यो भयो पहिलो। ल अर्को चाहिँ तपाईँहरूलाई के दिएँ भन्दाखेरि
तपाईँलाई धेरै गाह्रो छैन यो। अर्को चाहिँ यसलाई अक्षरमा लेख्नुहोस् है त। 777,000 सरी मिलियन 666,000 555 ल यसलाई चाहिँ तपाईँहरूले केमा लेख्नु पर्यो त? यसलाई तपाईँहरूले अक्षरमा लेख्नु पर्यो है। ल यसलाई अक्षरमा के हुन्छ भन्ने कुराहरू लेख्नु होला र यो चाहिँ तपाईँहरूलाई गृह कार्य भयो। ल अब तपाईँहरूलाई एकैछिन ब्रेक है त। ल 5 मिनट तपाईँहरू खाजा खाने, चिया खाने, के गरेर आउनुहुन्छ, बाहिरतिर पानी खाएर आउनुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्। त्यस पछाडि हामी रुट सङ्ख्या र संयुक्त सङ्ख्याको बारेमा पढ्नेछौँ है त। ल ब्रेक है। ल अब चाहिँ हामी अर्को शीर्षकमा जान्छौँ है त। अर्को शीर्षक छ 2.3 को सयसम्मका रुट र संयुक्त सङ्ख्या है। यसलाई तपाईँहरूले इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ त? रुट भनेको प्राइम र संयुक्त भनेको कम्पोजिट। ल यो भयो है। यो चाहिँ हाम्रो इङ्ग्लिसमा लेख्नुपर्दा यसरी लेखिन्छ। अब तपाईँहरूलाई प्राइम र कम्पोजिट अथवा रुट र संयुक्त भनेको के हो पहिला त्यो कुरा बुझ्नु पर्यो है। रुट र संयुक्त, रुट अनि संयुक्त। अब पहिला सुरुमा तपाईँहरूलाई जस्तै म एउटा उदाहरणबाट सुरु गरेँ है त। हामी घर बनाउँछौँ है, घर बनाउँछौँ। घर बनाउँदा ल म गाउँकै घर भने है त। गाउँको घरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको घर कस्तो होला? यस्तै खालको घर छ होला नि होइन। यस्तो पाली हालेको, अगाडिपट्टि हल्का पाली, अनि यसरी नै ल टिनले छाएको होला। अचेल त टिनले छाउने चलन छ होइन। यस्तो खालको तपाईँहरूको घर होला। यो भनेको एउटा घर भयो। यो घर केले बनाइएको हुन्छ? गाउँतिर इट्टा ब्लक त हुँदैन। हाम्रो गाउँको घर ढुङ्गाले नै बनाइएको हुन्छ नि होइन। ढुङ्गा यसरी जोडेर घर बनाइएको हुन्छ है। ढुङ्गालाई जोडेर हामीले यसरी एउटा गारो ठडाएर गारोलाई फेरि यताउता गरेर घर बनाइन्छ। हेर्नुहोस् है, गारो मात्र भयो भने ढुङ्गा मात्र भयो, त्यो ढुङ्गै मात्रै नै हो, ढुङ्गा मात्र हो। तर गारो भनेको के हो? गारो भनेको ढुङ्गाहरू मिसाएर, 2-4वटा ढुङ्गाहरूलाई यसरी मिसाएर अनि होइन राखेर अनि त्यसपछि 2-4वटा थप्दै गयौँ भने पर्खाल बन्ने हो होइन। ल तिनटै गारो यसरी हामीले तिनटै ढुङ्गा यसरी जोडेर राख्यौँ भने पनि त्यतिखेर केही नै सानोतिनो यसरी राख्दाखेरि सानो खालको पर्खाल त बन्छ है। एउटा पर्खाल छ, एउटा ढुङ्गा छ। एउटा पर्खाल छ हामीसँग र एउटा ढुङ्गा छ है। पर्खाल र ढुङ्गा। अब हेर्नुहोस् है, अब ठ्याक्क म तपाईँहरूलाई बुझाउँछु। रुट संयुक्त भनेको कुनै पनि चिजहरू जोडिएर मिसिएर बनेको चिजलाई हामीले संयुक्त भनेर भन्छौँ नि। संयुक्त भनेको मिश्रित होइन, 2-4वटा चिजहरूलाई जोडेर मिसाएर एउटा ढिक्का बनाइन्छ भने त्यसलाई संयुक्त भन्ने हो। अब यसैको पछाडि सङ्ख्या थपेको त हो नि, यसैको पछाडि सङ्ख्या थपेको। रुट सङ्ख्या भनेको यस्तो सङ्ख्या जुन चाहिँ के हुन्छ, कुनै अरूबाट मिसिएर बनेको हुँदैन, आफैमा एउटा ढिक्का हुन्छ। यसलाई हामीले तोड्न फोड्न पनि सकिँदैन। जसरी पर्खाललाई हामीले तोडफोड गरेर एउटा ढुङ्गामा पनि त बनाउन सकिन्छ नि त। अब ढुङ्गै फुटाल्ने कुरा त नगर्नुहोस् होइन। तर एउटा ढुङ्गामा हामीले पर्खाललाई यसरी बदल्न सकिन्छ। तर
एउटा ढुङ्गा त एउटा डिक्का हो, यसलाई त हामीले कि यो ढुङ्गालाई यही ढुङ्गालाई फुटाउनु पर्यो कि के गर्नु पर्यो, कि यही ढुङ्गालाई फुटाउने कि यसलाई अब धुलै पिठै पार्ने है। त्यो बाहेक अरू उपाय छैन। हामीले जसरी पर्खालाई ढुङ्गा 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 बनाउन सक्छौँ त्यसरी ढुङ्गालाई अरू केही त बनाउन सकिँदैन होइन। यो भनेको हाम्रो रुट सङ्ख्या भयो। रुट सङ्ख्यामा के हुन्छ भन्दाखेरि कुनै एउटा रुट सङ्ख्या छ भने यसलाई चाहिँ कि चाहिँ भाग 1 गर्न सकिन्छ, फेरि पूर्णाङ्क के अरे पूर्ण सङ्ख्या आउनु पर्यो है। भाग 1 गर्दाखेरि दशमलवमा त आउन सक्छ तर पूर्णाङ्कमा चाहिँ आउँदैन। कि चाहिँ भाग 1 गर्नु पर्यो कि चाहिँ भाग जुन सङ्ख्या छ त्यही सङ्ख्या गर्नु पर्यो। यो बाहेक अरूले भाग गर्दाखेरि त्यहाँनिर यदि पूर्ण सङ्ख्या आउँछ भने है, यो दुइटाले मात्रै भाग गर्दाखेरि पूर्ण सङ्ख्या आउँछ भने त्यसलाई हामीले के भनिन्छ, रुट सङ्ख्या भनिन्छ। के रहेछ त, रुट सङ्ख्यालाई चाहिँ हामीले रुट सङ्ख्या छ भने रुट सङ्ख्यालाई कि चाहिँ भाग 1 गर्दा पूर्ण सङ्ख्या आउँछ कि चाहिँ भाग त्यही अङ्क गर्दाखेरि पूर्ण सङ्ख्या आउँछ, त्यही सङ्ख्या गर्दा पूर्ण सङ्ख्या आउँछ। जस्तै उदाहरणको लागि हामीले 2 लियौँ रे, 2लाई भाग 1 गऱ्यो भने कति आउँछ, 2 आउँछ, एउटा यो पूर्ण सङ्ख्या भयो। 2 भाग 2 गऱ्यौँ भने के हुन्छ, यो 1 आउँछ, यो पनि पूर्ण सङ्ख्या भयो। तर यदि हामीले 2 भाग 3 गऱ्यौँ भने यो कति आउँछ, 2 भाग 3 भनेको 0.667 यस्तै कति आउँछ, 6666667 आउँछ, तर मैले 667 लेखेँ। यो भनेको के हो, यो त पूर्ण सङ्ख्यामा छैन, दशमलवमा छ। ओ दशमलवमा चाहिँ होइन, भाग पूर्ण सङ्ख्यामा नै आउनु पर्यो है भाग गर्दाखेरि। अथवा 3 लिए ल, 3लाई भाग 1 गर्दाखेरि पूर्ण सङ्ख्या आउँछ, 3लाई आफै 3ले 3लाई नै भाग 3 गर्दा पनि पूर्ण सङ्ख्या आउँछ। दुईटा मात्र यसरी पूर्ण सङ्ख्याहरू आउँछन्। कि आफैले भाग गर्नु पर्यो कि चाहिँ केले भाग गर्नु पर्यो, 1ले भाग गर्नु पर्यो। अरूले गर्दाखेरि त्यहाँनिर के हुन्छ, दशमलवमा आउँछ होइन। हो त्यस्तोलाई हामीले रुट सङ्ख्या भनिन्छ। अब जाउँ हामी संयुक्तमा। संयुक्त भनेको चाहिँ कस्तो हो भन्दाखेरि 2-4वटा सङ्ख्याहरू मिसिएर बनेको। जस्तै 4लाई हेरौँ त, 4 भनेको के हो, 2 गुणन 2 गरेर 4 आउने हो, 2 दुना 4 आउने हो। दुईटा रुट सङ्ख्याहरूको गुणान गरेपछि आएको सङ्ख्या हो। अथवा तपाईँहरूले के भन्न सक्नुहुन्छ, संयुक्त सङ्ख्या भनेको 2 वा 2 भन्दा बढी रुट सङ्ख्याको गुणान गरिसके पछाडि आएको सङ्ख्यालाई हामीले चाहिँ के भन्छौँ, संयुक्त सङ्ख्या भन्छौँ है। ल अब जस्तै मैले 6 भने रे, 6 भनेको 2 त्यहाँ 6 भने पछाडि यो एउटा रुट सङ्ख्या, यो अर्को रुट सङ्ख्या, दुईटा रुट सङ्ख्यालाई हामीले गुणान गरे पछाडि आएको 6 भनेको संयुक्त सङ्ख्या। बुझ्नुभयो नि। अनि योमा चाहिँ के हुन्छ भन्दाखेरि यसको एउटा विशेषता, संयुक्त सङ्ख्यामा चाहिँ संयुक्त सङ्ख्यालाई हामीले भाग 1 गर्दा पनि के आउँछ, भाग 1 गर्दा पनि यो पूर्णाङ्क नै पूर्ण सङ्ख्या आउँछ, भाग 2 गर्दा पनि यो पूर्ण सङ्ख्या आउँछ, भाग 3 गर्दाखेरि पनि यो पूर्ण सङ्ख्या आउँछ, र भाग 6ले 6 नै गर्दाखेरि पनि यो के हुन्छ, पूर्ण सङ्ख्या आउँछ। ओ हेर्नुहोस् त, हाम्रो रुट सङ्ख्यामा चाहिँ कि चाहिँ त्यही अङ्कले गर्नु पर्थ्यो, त्यही सङ्ख्याले गर्नु पर्थ्यो, कि 1ले भाग गर्नु पर्थ्यो पूर्ण सङ्ख्या यहाँनिर ल्याउनको लागि। तर यसमा चाहिँ अरू सङ्ख्याहरूले पनि, अरू नम्बरहरूले पनि, अरू सङ्ख्याले पनि भाग गर्दाखेरि पूर्ण सङ्ख्या ल्याउन सक्ने रहेछ है। यो भयो संयुक्त सङ्ख्या। बुझ्दै हुनुहुन्छ नि। ल यो भयो है। यसरी हामीले संयुक्त सङ्ख्या र रुट सङ्ख्यालाई बुझ्न सक्छौँ। अब यहाँनिर के भनेको छ प्रश्नले भन्दा, यहाँनिर तपाईँहरूको किताबमा चाहिँ चित्र हेरेर 1 देखि 20 सम्मका सङ्ख्याहरूमा कुन सङ्ख्या कतिवटा गुणान खण्डहरू, कुन सङ्ख्याका कतिवटा गुणान सङ्ख्या कतिवटा गुणान खण्डहरू रहनेछन् सूची तयार पार भनेको छ। यो सूची तपाईँहरूलाई चाहिँ यो चाहिँ कार्य भयो, तपाईँहरूले गर्नु होला। यो चाहिँ यहाँनिर तपाईँहरूले किताबमा जसरी दिएको छ त्यसरी नै सङ्ख्याहरू लेखेर त्यहाँनिर एउटा तालिका दिएको छ, त्यही तालिकामा गोलो गोलो डट बनाएर बनाउनु होला। अब म चाहिँ के गरिदिन्छु भन्दाखेरि रुट सङ्ख्या र संयुक्त सङ्ख्या चाहिँ तपाईँहरूलाई 1 देखि 100 सम्मका संयुक्त र रुट सङ्ख्याहरू लेखिदिन्छु है त। रुट सङ्ख्या र संयुक्त सङ्ख्या है। रुट सङ्ख्यामा चाहिँ हाम्रो 1लाई चाहिँ हामीले अहिले कसैमा पनि लिँदैनौँ है, 1लाई ऋणमा पनि लिँदैन र संयुक्तमा पनि लिँदैन है। अब 2 देखि सुरु गरौँ। 2, 3, 4,
4 के हो 2 दुना 4 भनेपछि यो यहाँ परेन, संयुक्तमा पर्यो। 5 5 एकान 5 अनि 6 3 दुना 6 भनेपछि यो पर्यो यता। 7 8 भनेको 2 चौको 8 अथवा 2 गुणा 2 गुणन 2 भनेको 2 को घन पनि हुन्छ। ल यो जे होस् यतै 8 यतै आयो। अनि त्यसरी 9 3 तिया 9 अनि 10 2 पञ्चे 10 अनि 11 रुड हो। अनि 12 यता आयो अनि 13 पनि रुड हो। 14 7 दुना भने पछाडि यो आयो यतापट्टि। 15 भनेको के हो 3 पञ्चे भनेपछि यता आयो 15 पनि। त्यस पछाडि 16 भनेको 8 दुना कि 16 दुना 16 दुना 8 कि 8 दुना 16 8 दुना 16 है। अनि 17 रुड हो। 17 पछाडि 18 यता आयो। 19 पनि रुड हो। 19 पछाडि 20 यता आयो। 21 3 सता 21 22 11 दुना 22 23 भनेको यता आयो। 24 पछाडि 25 5 पञ्चे 25 भनेपछि 25 नि यतै आयो। 26 13 दुना 26 27 9 त्यहाँ 27 28 14 दुना 28 29 रुड हो है। अट्ठाइस 29 चाहिँ रुडमा आयो। 29 30 यता आयो। 31 रुड हो। 32 यता आयो। 33 नि यतै हुन्छ। 34 नि यतै हुन्छ। 35 पनि यतै हुन्छ। 36 पनि यतै हुन्छ। 37 चाहिँ यता माथि हुन्छ है। 37 38 39 40 41 रुड हो। 42 43 44 यतै हुन्छ। 45 यतै हुन्छ। 46 यतै हुन्छ। 47 यता हुन्छ है। अनि 48 यतै हुन्छ। 49 यतै हुन्छ। 7 7 49 पछाडि 50 51 यतै हुन्छ। 52 नि यतै हुन्छ। 50 51 52 53 चाहिँ माथि हुन्छ है। रुट सङ्ख्या हो 53 54 55 56 57 पनि यतै हुन्छ। 58 59 चाहिँ रुट सङ्ख्या हो है। 59 अनि 60 पनि यतै। 61 रुट सङ्ख्या हो। 62 63 64 65 पनि यतै आयो। 66 पनि यतै आयो। 67 चाहिँ रुट सङ्ख्या हो है। 68 69 70 पनि यतै। 71 चाहिँ रुट सङ्ख्या हो। अनि 72 73 रुट सङ्ख्या हो। 74 75 76 77 78 79 चाहिँ यता हुन्छ। अनि 80 81 9 9 81 82 83 चाहिँ रुड हो है। 83 अनि 84 85 86 87 चाहिँ 87 नि
संयुक्त नै हो। 88 संयुक्त 79 चाहिँ यहाँ हुन्छ, सरी 89 त्यहाँ हुन्छ। 89 पछाडि 89 पछाडि 90 यहीँ हुन्छ, 91 यहीँ हुन्छ, 92 कहाँ हुन्छ, 92 यहीँ हुन्छ, 93 यहीँ हुन्छ, 94 यहीँ हुन्छ, 95 यहीँ हुन्छ, 96 पनि यहीँ हुन्छ, 97 चाहिँ यहाँ हुन्छ है। 97 98 99 र 100 यी भयो। ल 1 देखि 100 सम्मका संयुक्त र रुट सङ्ख्याहरू चाहिँ यी भयो है। ल यसरी चाहिँ तपाईँहरूले अब जे होस् तपाईँहरूले रुट सङ्ख्या र संयुक्त सङ्ख्या भनेको के कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ बुझिसक्नुभयो होला है। र तपाईँहरूलाई यो सामान्य ज्ञानतिर पनि सोध्न सक्छ कहिलेकाहीँ। सामान्य ज्ञानको लागि चाहिँ यो प्रश्नको उत्तर के छ भन्दाखेरि सामान्य ज्ञानमा 1 देखि 100 सम्मका रुट सङ्ख्याहरू कति छन् भनेर सोध्यो भने 25 वटा हुन्छ नि, यहाँनिर गन्न सक्नुहुन्छ। र यदि 1 देखि 100 सम्मको संयुक्त सङ्ख्याहरू कति छन् भनेर सोध्यो भने त्यतिखेर तपाईँहरूले 75 भनेर भन्नुपर्छ है। ल यी दुईवटा प्रश्नहरू चाहिँ तपाईँहरूलाई थप प्रश्नहरू भए। अब यस पछाडि हामी हाम्रो अर्को यहाँनिर के भनेको छ, तिमीले तयार पारेको सूची हेर र तल्लोको प्रश्नको उत्तर देऊ भनेको छ। यो तपाईँहरूले माथिपट्टि जुन तालिका बनाएर सूची बनाउन भनेको थियो नि, हो त्यो प्रश्नको हो। त्यो तपाईँहरूले आफूले गर्नु होला। त्यसमा पनि केही समस्या आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98 495 95 8 95 मा। अब हामी जान्छौँ यसको अभ्यासतिर। अभ्यासमा के भनेको छ, 1 मा 1 को कमा है 10 बाई 10 कोठा भएको वर्गाङ्कित कागजमा 1 देखि 100 सम्मका सबै सङ्ख्याहरू लेख। अनि के भनेको छ, सङ्ख्या 1 लाई काट, सङ्ख्या 2 लाई छोडेर 2 ले भाग जाने सबैलाई काट। ल यहाँ गरौँ है त। 10 बाई 10 को भनेको छ, अब म यहाँनिर 10 बाई 10 को पहिला सुरुमा बनाउँछु है। 3 4 5 6 7 8 9 10। ल म एकैछिनमा बनाइहाल्छु, तपाईँहरू एकैछिन धैर्य गर्नुहोस् है। एकैछिन भइसक्यो। अब 20% काम सकियो, 30%, 40% सकियो, 50% काम सकियो। ल अब अलिकति भइसकिन्छ है। अब ल सकियो। ल मैले यहाँनिर त्यही वर्गका कोठाहरू बनाएँ 1 देखि 100 सम्म लेख्नको लागि 10 बाई 10 को। अब सङ्ख्या पनि लेख्नुपर्ने होला होइन। 1 देखि 100 कागजमा 1 देखि 100 सम्मका सबै सङ्ख्याहरू लेख। ल 1 देखि 100 सम्मको सङ्ख्याहरू हामी यहाँनिर लेख्छौँ है। ठिक छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30
31, 32, 33, 34, 35, 36। तपाईहरुले पनि आफ्नो कापीमा गर्नुस् है यो काम चाहिँ। 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। ल एकैछिनै अब एकैछिनमा भइहाल्छ। 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। ल 100 सम्मको अङ्कहरू भयो। अब ख नम्बरमा के भनेको छ, संख्या 1 लाई काट। संख्या 1 लाई हामीले काट्नु पर्यो, काट्यौं। अनि संख्या 2 लाई छाडेर 2 ले भाग जाने सबै संख्यालाई काट। 2 लाई छाडेर 2 ले भाग जाने है। 2 लाई छाडेर 2 ले भाग जानेमा के पर्छ त भन्दाखेरि 4 देखि 4, 14 यी सबै पर्छन् है। तपाईहरुले एकैचोटी सर्लक्क काट्न सक्नुहुन्छ है। 4 देखि मैले काट्नु भन्दा पनि यहाँनेर यसरी यहाँनेर चाहिँ रङ लगाइदिन्छु, तपाईहरुले बुझ्नु होला है। 4 देखि यति सबै काटिन्छन्। अनि 12 देखि यी सबै काटिन्छन्। अनि यी सबै काटिन्छन्, यी सबै काटिन्छन्। 2 ले भाग जानेमा यी सबै काटिन्छन् है। ल अब अरु हेरौं। घ नम्बरमा संख्या 3 लाई छाडेर 3 ले भाग जाने सबै। 3 लाई छाडेर 3 दुना 6, 3 तिया 9, यो पनि गयो। ल यो 3 ले भाग जाने चाहिँ मैले अर्को रङले गरे। ल 3 तिया 9, 3 चौको 12, 16 15, अनि 18 भइसक्यो, काटिसक्यो। अनि 19, 20, 21, अनि त्यसपछि 23 हैन, 25 हैन, 27, 27 गयो। अनि 33 गयो। अनि 34, 35, 36 यो गयो। अनि त्यसपछि 42 गइसक्यो, 45 गयो। अनि त्यसपछि अर्को कुन जाने भयो? यसपछि यहाँनेर 48 गइसक्यो। अब 51 गयो। 51 गएपछि 57 जान्छ। 57 गएपछि यो छोडौं, 63 जान्छ। 63 गएपछि 66 गइ नै सक्यो। अनि त्यसपछि 66 को लाइन पछाडि अर्को हाम्रो यो जाला। यो गएपछि अर्को कुन जाला त? अब 72 भइसक्यो, यो छ। अनि त्यसपछि अर्को भनेको 95, 96 भनेपछि यहाँनेर 75 गयो। 75 गएपछि 78, 78 पछाडि 81, 81 पछाडि 84, 84 पछाडि 87, 87 पछाडि 90, 90 पछाडि 93, 93 पछाडि 96, 96 पछाडि 49। ल यति कुरा गयो। त्यसपछि के भनेको छ भन्दा संख्या 5 लाई छाडेर 5 ले भाग जाने सबै संख्या काट। 5 लाई छाडेर 5 ले भाग जाने भनेपछि 5 ले भाग जानेमा त यति कुराहरु सबै पर्छन् जस्तो लाग्छ है मलाई। यति कुराहरु नि सबै पर्छन् जस्तो लाग्छ है। अरु त अब 2 ले भाग जानेमा हामीले काटिसक्यौं, अरुलाई काट्नु परेन। यतिलाई चाहिँ काट्नु पर्यो है। ल यो पनि भयो। अब संख्या 7 लाई छाडेर 7 ले भाग जाने। 7 लाई छाडेर 7 ले भाग जाने है। 7 लाई छोडेर 7 ले भाग जानेमा 7 जुना 14,
7 तिया 21 अनि 28 अनि त्यस पछाडि 35 35 पछाडि कति होला 42 42 पछाडि यो यिनीहरू गोलो लाखहरू काट्ने कुराहरू हो है। अनि त्यस पछाडि अर्को कति गयो 56 56 पछाडि कति जाने भयो 56 पछाडि 63 63 पछाडि 70 70 पछाडि 77 जाने होला 77 पछाडि 84 जान्छ 84 पछाडि 96 जान्छ 96 जान्छ होइन 84 पछाडि कति जाने भयो यो जाने भयो यो गए पछाडि जाने भयो 96 होइन 98 चाहिँ जान्छ होला ल यति गयो। यो गइसके पछाडि अर्को हेरौँ अर्को के भनेको छ यसरी काटेपछि बाँकी रहेका सबै सङ्ख्या रुट सङ्ख्या वा संयुक्त सङ्ख्या के हुन्। अब यो काटेकोलाई चाहिँ मेटाम्नै होला है यिनीहरूलाई मेटाइदिउँ अनि त्यसपछि बाँकी रहेको के हो थाहा पाउन सकिन्छ। यो गयो यो गयो यो गयो यो गयो यो लाइनको सबै जान्छ है यो गयो यो गयो यो गयो यो काटेको सङ्ख्याहरू चाहिँ मैले यहाँबाट हटाउँदैछु है ख्याल गर्नु होला। ल काटेको सङ्ख्या यो लाइनको पनि सबै काटेका छन् यस्तो गरौँ न त एकैछिनै म यहाँनिर टक्क मिलाउँछु अनि त्यस पछाडि यसलाई चाहिँ हामीले यहाँनिर यसरी राखौँ पहिला सुरुमा यसलाई राख्नुपर्छ। ल अब चाहिँ मैले के गरेँ त भन्दाखेरि यतिलाई फालेँ है यो गयो एक लट त्यस पछाडि यति गयो त्यस पछाडि यति गयो त्यस पछाडि यति गयो त्यस पछाडि यति गयो यी सङ्ख्याहरू गए अनि यो थोप्लोमा भएको सङ्ख्याहरू पनि जाने सङ्ख्या हुन् यिनीहरूलाई पनि हटाइदिउँ अनि त्यस पछाडि यो गयो यो गयो यो गयो यो गयो त्यसरी यी सङ्ख्याहरू सबै जाने सङ्ख्या हुन् 5 ले भाग जाने हुन् यिनीहरू यो गयो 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 1 पनि गयो 15 पनि गयो। ल अब हामीलाई सोधेको प्रश्नको जवाफ अब हामीले दिन सक्छौँ। यहाँबाट बाँकी रहेका सङ्ख्याहरू के हुन् त बाँकी रहेका सङ्ख्या हामीले यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि बाँकी रहेका सङ्ख्याहरू सबै रुट सङ्ख्या हुन् है। अघि हामीले रुट सङ्ख्या भनेर जे कुराहरू यहाँनिर राखेको थियौँ नि सूचीमा हो त्यही कुराहरू चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ यी सबै रुट सङ्ख्याहरू हुन्। अब यो भइसके पछाडि अर्को प्रश्न के भनेको छ ज नम्बरमा 1 देखि 100 सम्म कतिवटा रुट सङ्ख्या छन् भन्दाखेरि 25 वटा रुट सङ्ख्या छन् अनि 50 भन्दा ठुलो तर 60 भन्दा साना रुट सङ्ख्याहरू कतिवटा छन् 50 भन्दा ठुलो 60 भन्दा सानोमा चाहिँ के पर्छ त 50 भन्दा ठुलो 60 भन्दा सानोमा यति कुरा पर्छ यहाँनिर भएको रुट सङ्ख्या 53 र 59 हैन। अब त्यस पछाडि नोट प्रश्न नम्बर 1 को तरिकाले रुट सङ्ख्या पत्ता लगाउने विधिलाई इराटोस्थेनीको चाल्नो भनिन्छ। ओके यो विधि सबभन्दा पहिला इराटोस्थेनीले पत्ता लगाएकाले यसो भनिएको हो इराटोस्थेनी। यहाँनिर इराटोस्थेनी भनेको मान्छे चाहिँ खासमा उहाँ चाहिँ इराटोस्थेनिस भनेर भन्छ। उहाँ चाहिँ यो ग्रिक भन्ने छ तपाईँहरूले म्याथमेटिक्स अब यो गणित पढ्दाखेरि धेरै ठाउँमा यो ग्रिक भन्ने ठाउँ सुन्नुपर्ने हुन्छ हो ग्रिकको मान्छे हो। उहाँले चाहिँ जिसस क्राइस्ट भन्दा 276 वर्ष पहिला जन्मिनु भएको थियो हैन। अनि इजिप्टको है उहाँ चाहिँ मान्छे इजिप्टको हो। उहाँले यस्तो धेरै कुराहरू हैन गणितसँग सम्बन्धित धेरै कुराहरू यस्ता कुराहरू निकाल्नु भएको थियो। यहाँनिर नेपालीमा लेख्दाखेरि चाहिँ इराटोस्थेनी भनेर लेखेको रहेछ त्यही भएर पढ्न अलिकति गाह्रो भयो। खासमा उहाँको नाम चाहिँ इराटोस्थेनेस हो है इराटोस्थेनेस हो। इराटोस्थेनेस हामीले म्याथमेटिक्स इङ्ग्लिसमा भन्दाखेरि चाहिँ यो चाहिँ अब बाहिरको व्यक्ति इङ्ग्लिस नाम यस्तै कचाङ कुचुङ हुन्छ हैन। त्यही भएर यहाँनिर इराटोस्थेनी भनेर भनेको रहेछ इराटोस्थेनेस हो है। ल यो चाहिँ तपाईँहरूलाई सामान्य ज्ञान नै भइहाल्यो।
इराटोस्थेनीको चाल 9 भनेर चाहिँ यहाँनिर भनेको रहेछ। ठिक छ, अब जाउँ हामी अर्को प्रश्न नम्बर 2 मा। 2 नम्बरमा जाँदाखेरि चाहिँ के भनेको छ, तल दिएको सङ्ख्याहरूमध्ये कुन ऋण सङ्ख्या हो र कुन होइन पत्ता लगाऊ भनेर भनेको छ। तपाईँहरूसँग हातमा किताब छ नि, हातमा किताब छ भने म यहाँनिर डाइरेक्ट सङ्ख्या लेखिदिन्छु अनि सङ्ख्यामा चाहिँ हामी डाइरेक्ट पत्ता लगाउँला है। के दिएको छ, 2 5 6 7 13 23 33 41 53 72 अनि 75 79 81 83 र 99। यीमध्ये कुन कुन चाहिँ रुट सङ्ख्या हुन् कुन कुन होइनन् भनेर सोधेको थियो। अब रुट सङ्ख्याको बारेमा हेर्नु पर्दाखेरि 2 रुट सङ्ख्या हो, 2 रुट सङ्ख्या हो, 5 रुट सङ्ख्या हो, 6 होइन, 7 हो, 13 हो, 23 23 हो, अनि 33 33 होइन, 11 यहाँ 33 हुन्छ, 41 41 हो, 53 53 हो, 72 72 होइन, 75 होइन, अनि 79 79 हो, 81 81 होइन, 83 83 हो, यो होइन, 97 पनि हामीलाई यहाँनिर 99 दिएको छ। ल भयो है, यहाँनिर टिक राइट लगाएको चाहिँ रुट सङ्ख्या हो, अरू क्रस लगाएको चाहिँ रुट सङ्ख्या होइनन् है। त्यस पछाडि 75 देखि 85 सम्मको रुट सङ्ख्या लेख भनेको छ। 75 देखि 85 सम्मको रुट सङ्ख्या भनेको 75 भनेको यहाँनिर परेको थियो अघि, यो भागमा चाहिँ अघि 75 थियो, यहाँदेखि हामीलाई 85 सम्मको चाहियो होइन त। एउटा भयो 79, अर्को चाहिँ 83, 79 र 83 हो है, 79 र 83 हो। ल यस पछाडि अर्को हेरौँ 4 मा। ल हेर्नुहोस् है, 4 मा के भनेको छ भन्दाखेरि 4 नम्बरको प्रश्नमा चाहिँ हामीलाई सोधेको छ 11 टाइम्स 11 भनेको 121 हुन्छ, 11 रुट सङ्ख्या हो, एक 121 किन होइन, 121 के हो नि, के हो नि, मैले त किन होइनमा पो दिमाग गइसकेको थियो त। 121 के हो, 121 के हो त, 121 भनेको चाहिँ 121 भनेको अब यहीँनिर हामीले थाहा पाइयो। हुन त हामीले रुट सङ्ख्या हो कि होइन चेक गर्नको लागि के पनि गर्न सक्छौँ, त्यो अर्को कुरा म भनि नै हाल्छु। यो भनेको संयुक्त सङ्ख्या हो, किन भन्दाखेरि मैले अघि नै भनि नै हालेँ, यो 121 भनेको चाहिँ 11 गुणान 11 गर्दाखेरि आउने सङ्ख्या हो। अब हेर्नुहोस् त, कुनै दुईटा रुट सङ्ख्या एक आपसमा गुणान भएर आएको सङ्ख्या भनेको सधैँ संयुक्त सङ्ख्या हुन्छ भनेर मैले भनेको थिएँ। कुनै 2 वा 2 भन्दा बढी रुट सङ्ख्या गुणान गरेर आएको सङ्ख्यालाई हामीले संयुक्त सङ्ख्या भन्छौँ भनेको थिएँ। यहाँनिर दुईटा रुट सङ्ख्या चाहिँ गुणान गरेर एउटा संयुक्त सङ्ख्या 121 आएको छ, त्यही भएर तपाईँहरूले यो चाहिँ संयुक्त सङ्ख्या हो भनेर भन्न सक्नुहुन्छ। ल रुट सङ्ख्या संयुक्त सङ्ख्या सकियो भने अब तपाईँहरू 5 मिनटको लागि खाजा खान अथवा के खाजासाजा के छ, पानी पिउन, चिया खान के गर्नुहुन्छ गरेर आउनुहोस्। त्यस पछाडि 5 मिनट पछाडि हामी फेरि सुरु गर्छौँ। हामी त्यतिखेर चाहिँ सङ्ख्याहरूको शून्यान्तको बारेमा छलफल गर्नेछौँ है। ल